नमस्ते म हुँ तपाईकै आफ्नै आफ्नोमा सन्तोष पल्ली मगर। आज म तपाईलाई यो भन्न गइरहेको छु कि तपाईहरु अनलाइनमा आएर अफलाइन कति बेला हुनुभयो तपाईले अथवा तपाईले पनि चेक गर्ने गर्नुहुन्छ। साथीहरुलाई यो अनलाइनमा आएर अफलाइन भइसकेको छ र एसएमएस पनि गरेन र साथीले पनि तपाईको हेर्ने गर्छ कति बेला अनलाइनमा आयो र कति बेला अफलाइन गयो भनेर। यो साथीले चेक गर्ने गर्छ अनि तपाईलाई पनि भन्ने गर्छ कि अनलाइनमा आएर एसएमएस नगरी गएछ भनेर। त्यो कसरी लुकाउने आज म तपाईलाई त्यो भन्न गइरहेको छु र तपाईले इमोमा डिलिट भएको फोटो कसरी हेर्ने दोबारा मैले तपाईलाई त्यो भन्न गइरहेको छु कि साथीले तपाईलाई अथवा कसैले पनि हो बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा कसैले पनि हो तपाईलाई फोटो आयो अथवा तपाईले झुकेर पनि फोटो पठाउनु भयो भने त्यो दोबारा कसरी हेर्ने मैले इमो भेटामा ट्रिक प्रयोग गरेको छु भने तपाईले जुनै सुकुमा पनि प्रयोग गर्न सक्नुहुनेछ। चेक गर्नु होला अरु इमो सायद हुँदैन होला, इमो भेटामा राम्रो हुनेछ। मैले इमो भेटामा नै ट्राई गरेको छु, अरूमा आसन गरेको छैन र तपाईलाई मैले यो भन्न गइरहेको छु कि इमोमा आफ्नो प्रोफाइल फोटो कसैलाई पनि कसरी नदेखाउने। यदि इमोमा तपाईले प्रोफाइल फोटो राख्नुहुन्छ भने प्रोफाइल फोटो कसैले पनि देख्न सक्दैन कि तपाईले लुकाउनु हुनेछ। त्यो कसरी लुकाउने आज म तपाईलाई त्यो भन्न गइरहेको छु र तपाईले देख्न सक्नुहुनेछ। मेरो यो इमो भेटा हो। इमो भेटा भइसकेपछि ओपन गर्नुहोला। इमो ओपन गरिसकेपछि तपाईँ दाहिने साइडतिर तल हेर्नु होला तीनटा धर्का हेर्नु होला। तीनटा धर्का दबाएर तपाईले सेटिङमा जानु होला। सेटिङमा दबाइसकेपछि तपाईले सेटिङबाट दबाइसकेपछि तल जानु होला। तल गइसकेपछि तपाईले प्राइभेसी देखाउनु होला। प्राइभेसी देख्नुहुनेछ भने प्राइभेसीमा दबाउनु होला। दबाइसकेपछि तपाईको लेखेको हुन्छ लास्ट टाइम देखाउनेछ। लास्ट टाइम तपाईले देख्नुहुनेछ। लास्ट टाइममा गइसकेपछि तपाईले त्यसमा नोबडी गराइदिनु होला। नोबडी गराइदिसकेपछि तपाईलाई कति बेला अनलाइनमा आएर कति बेला अफलाइन जानुभयो त्यो थाहा हुँदैन। अनि त्यसपछि तपाईलाई प्रोफाइल फोटो देखाइएको हुन्छ। प्रोफाइल फोटोमा तपाईले गएर यसमा पनि तपाईले नोबडी गराइदिनु होला। नोबडी गराइदिसकेपछि तपाईँको प्रोफाइल फोटो कसैले पनि देख्न सक्दैन। अन्त रेड रिस्पेक्ट तपाईँले यो दबाउनु होला। यसमा दबाइसकेपछि यसमा पनि नोबडी देखाइदिनु होला किनकि तपाईँको यसमा तपाईँले जो आफूले हेर्नुभयो जो साथीले एसएमएस पठाएको हुन्छ आफूले कुनै बेला बिजी हुन्छ अथवा तपाईँलाई रिप्लाई गर्नु मन लाग्दैन भने तपाईले जुन एसएमएस हेर्नुहुन्छ साथीको त्यो साथीलाई लाग्छ नहेरे चाहिँ त्यो नोबडी गरिदिएपछि त्यो हुन्छ। 3 नम्बरकोमा त्यो हुन्छ। त्यो गरिदिसकेपछि तपाईँलाई मैले इमोको डिलिट भएको फोटो कसरी वापस लिने आज म तपाईँलाई त्यो भन्न गइरहेको छु त्यो। अनि तपाईँलाई इमो भेटा चलाउनुहुन्छ भने इमो भेटामा तपाईँलाई कसैले झुकेर पनि फोटो आयो भने डिलिट भएको हुन्छ। तपाईँको डिलिटको निशान देखाइएको हुन्छ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। डिलिटको निशान देखाइएको छ। यो डिलिटको निशानमा तपाईले दबाई राख्नु होला। दबाई राखिसकेपछि तपाईलाई सेयर डाउनलोड डिलिट आउँछ। सेयर डाउनलोड डिलिट आइसकेपछि तपाईले डाउनलोडमा दबाउनु होला। डाउनलोड दबाइसकेपछि तपाईलाई ग्यालरीमा गएर डाउनलोड भएर बस्नेछ। डाउनलोड भएर बसेपछि तपाईँले दोबारा त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अब तपाईँको सामु आइसकेको छ मेरो सब्सक्राइब बटन सब्सक्राइब गरी साथमा आएको बेल आइकनलाई पनि दबाउनु नभुल्नु होला र भिडियो मन परे लाइक गर्न नभुल्नु होला। साथीहरूलाई सेयर गर्न अवश्य नभुल्नु होला। र यो भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।